आउनुहोस् आजको श्लोकमा प्रवेश गरौँ। श्लोक नम्बर 26 13औं अध्यायको। यावत् संजायते किंचित सत्वं स्थावर जंगमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ। यावत् संजायते किंचित सत्वं स्थावर जंगमम क्षेत्र क्षेत्रज्ञ संयोगात् तत् विद्धि भरतर्षभ। हेर्नुस्, यहाँ हामीले 25वां श्लोकमा अन्तिममा हामीले के सुन्यौं भने मृत्युम अतितरन्ती, मृत्युलाई पार गर्दछन्, मृत्यु रूपी सागरलाई तर्दछन्। यो श्लोकमा भगवान भन्नुहुन्छ, यो श्लोकमा भगवान भन्नुहुन्छ कि वास्तवमा मृत्यु प्राप्त कसरी हुन्छ, यानी भवसागर कुन तरिकाले भवसागरमा हामी फस्दछौँ, यसको लागि यो श्लोकमा वर्णन गरेको छ। यसलाई ध्यानले सुनौँ हामी। भरतर्षभ, हे भरतवंशीमा सर्वश्रेष्ठ अर्जुन संबोधन। स्थावर जंगमम, स्थावर र जंगम, यावत किंचित जति पनि सत्व मने प्राणीहरू संजायते पैदा हुन्छन्, तत् ती सबैलाई तिमीले क्षेत्र क्षेत्रज्ञ संयोगात, क्षेत्र र क्षेत्रज्ञको संयोगले विद्धि उत्पन्न हुन्छन् भन्ने जान। यसको मूल भाव यो हो कि बार बार जन्मिनु र मर्नु। भगवान आदि शंकराचार्यले चरपट पंजरीका नाम गरेको स्तोत्रमा भन्नुभएको छ कि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु विस्तारे कृपया पारे पाहि मुरारे। भज गोविंदम गोविंदम भज मूढ़मते। हे मूढ़मती, गोविंद को भजन गर, गोविंद को भजन नगरिकन। शंकराचार्य मूल शंकर अवतार हुनुहुन्छ, अद्वैत वेदांत को प्रतिपादक हुनुहुन्छ। भगवान शंकर को भक्त मूलमा हुनुहुन्छ, तर भवसागर पार तर्नका लागि त गोविंद को शरणमा जानुपर्छ भन्नुहुन्छ। पुनरपि जननम, बार बार जन्मिनु, बार बार मर्नु, बार बार माताको गर्भमा गएर पर्नु, यसबाट मुक्त हुनु छ भने गोविन्दको भजन गर, भज गोविन्दम। त्यसकारण यो बार बार जन्म र मरणको जुन एउटा चक्र छ, व्याधि छ, यो कसरी हुन्छ यसलाई अलिकति ध्यान दिएर हेरौँ। अर्जुन, स्थावर जंगमम, स्थावर, स्थावर भनेको हेर्नुहोस् प्राणी दुईटैमा छन्, स्थावरमा पनि छ जंगममा। स्थावर भनेको स्थिर वस्तु। स्थिर वस्तु के हो त भन्दाखेरि कुनै पनि वृक्षहरू, लता, दुबो, गुल्म, त्वकसार, बेत, बाँस, पहाड, यी जति पनि कुराहरू छन् यी प्राणी नै हुन्, तर यी स्थावर प्राणी हुन्। 84 लाखमा स्थावर प्राणीहरू 20 स्थिर, 20 लाख प्रकारका स्थावर प्राणीहरू हुन्छन्। यसमा पहाड, पर्वत, वृक्ष, लता यी सबै कुरो आए यसमा। स्थावर। जंगम भनेको हिँड्नेवाला। अब जंगममा के छ भन्दा मनुष्य, देवता, पशु, पक्षी, कीट, पतंग, मछली, कछुवा जति पनि छन् यी जंगम माने सर्ने। जस्तो मान्छे हिँड्छ, देवता हिँड्छन्, पशु प्राणीहरू एउटा ठाउँबाट अर्को ठाउँ हिँड्छन्। यसमा जलचर पनि छन्, जलमा हिँड्ने प्राणीहरू र जलमा हिँड्ने जो प्राणीहरू छन् तिनीहरू छन्, र थलचर र जलचर, भुइँमा हिँड्ने र पानीमा हिँड्ने, अथवा त दुवैमा हिँड्ने। अनि नभचर भनेको आकाशमा हिँड्ने प्राणीहरू पनि छन्। जस्तो थलचर
पृथ्वीमा हिँड्ने प्राणीहरू मनुष्य भए, देवता भए, पशु प्राणी आदि भए, जलचर प्राणी, पानीमा हिँड्ने प्राणीहरू 9 लाख प्रकारका पानीमा हिँड्ने प्राणी छन्, नवबारीचर। अनि नवचर आकाशमा हिँड्ने देवताहरू भए, किन्नरहरू भए, देव विशेषहरू भए, अनि पक्षीहरू आदि पनि भए। यी सब नवचर भने आकाशचर हुनेहरू। यी सबै नै प्राणीहरू यी जति पनि छन्, यावत किञ्चित जति पनि सत्व माने प्राणीहरू छन्, सञ्जायते पैदा हुन्छन्। ती कसरी पैदा हुन्छन्, मतलब जन्म मरण कसरी हुन्छ भन्दा क्षेत्रज्ञ संयोगात, क्षेत्र र क्षेत्रको संयोगले। अब हेर्नुहोस्, एउटा गजब कुरो कृष्ण भन्नुहुन्छ यहाँ। क्षेत्र देह भयो, शरीर। हामीले देहलाई 2टा भागमा लगाएको छौँ, स्थूल शरीर र सूक्ष्म शरीर। क्षेत्रज्ञ जीवात्मा भयो। यो दुईटै अलग अलग कुरो छ र अलग अलग गर्नका लागि नै 13औं अध्यायमा प्रवेश गरेको हामीले, जो 12 अध्यायमा 5वां श्लोकमा देहवद्भिर अवाप्यते भनिन्छ, त्यसलाई गर्न अगाडि गरेको। तर यो दुईटै जुन छ, त्यो दुईटै कसरी भयो त भन्दाखेरि गुणसँग प्रकृति, जब गुणको संयोग हुन्छ, गुणको संयोगले, जस्तो यो 21वां श्लोकमा पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृति जान गुणान कारणम गुण संगोस्य सदसद्यो निजन्मसु। गुणको संयोगले, यानी सतोगुण रजोगुण तमोगुणको संयोगले अनि पुरुष बाँधिन्छ, यानी बन्धनमा आउँदछ। त्यसले गर्दाखेरि अनि शरीरहरूसँग तादात्म्य भएको हुनाले जीवात्मा जन्म मरणको चक्रमा फस्दछ। नभए त जीवात्मा त मुक्त हो, आनन्दित हो जीवात्मा, तर फस्नुको मूल कारण गुणको संयोगले, यानी त्रिगुण सतोगुण रजोगुण तमोगुणको संयोगले शरीरसँग आबद्ध हुन्छ। आबद्ध भएपछि जन्म मरणको चक्रमा ऊ फस्दछ। जसलाई श्री प्राणनाथजी महाराजले किरन्तनको सखीरी आत्म रोग बुरो लग्यो याको दारू नमिले तबिब शब्दमा भन्नुभयो। परमात्माबाट अलग भएर मायासँग सम्मिलित जब जीवात्मा हुन्छ, बन्धनमा पर्दछ। मायालाई छोडेर परमात्माको सम्मुख हुने बित्तिकै बन्धनबाट मुक्त हुन्छ। ओ खेलत प्रेमे पार पियासौँ देखनको तन सागरमाई। यही श्री कृष्ण भन्नुहुन्छ, क्षेत्र र क्षेत्रज्ञको संयोगद्वारा विद्धि माने उत्पन्न भएको जान तिमी भनेको अर्थ जन्म मरणको चक्र यसैबाट प्रारम्भ भएको। बस यसलाई जान्यो, यसलाई जान्ने बित्तिकै दुईटा अलग अलग भयो, शरीर अलग भयो, आत्मा अलग भयो। अलग अलग हुने बित्तिकै जन्म मरणको चक्रबाट ऊ मुक्त हुन्छ। उसलाई थाहा भयो यो सब जन्म मरणको कुरो हो। र यसलाई अझै स्पष्ट रूपमा 27वां श्लोकमा भगवान श्री कृष्ण गर्दै हुनुहुन्छ, जो नष्ट हुनेवाला सम्पूर्ण प्राणीहरूमा परमेश्वर अविनाशी परमेश्वर तत्त्वलाई दुईटा कुरो एउटा शरीर नाशवान छ, परमात्मा अविनाशी हुनुहुन्छ, एउटा कुरो। अर्को कुरो शरीर ऊंचा नीचा छ। अघि जस्तो अब मच्छरहरू भए, भुसुनाहरू भए, हात्तीहरू भए, गाईहरू भए, गधा घोडा इत्यादि भए। मान्छेहरूमा पनि अलग अलग आकार प्रकार जाति कुल इत्यादि सबै कुरो छ। शरीरको रूपले अब देव कोटिका मान्छेहरूलाई हामीले उच्च कोटिका मान्छे भन्छौँ, असुर कोटिका मान्छेहरूलाई हामीले नीच कोटिको मान्छे भन्छौँ, अत्यन्त घोर तामसी व्यक्तिलाई हामीले नीच कोटिको मान्छे भन्छौँ, राम्रो भलाज्मी जसलाई भनिन्छ देवत्व बुद्धि भएको मान्छेलाई हामीले उच्च कोटिको मान्छे भन्छौँ। तर यो ऊंचा नीचा आदि जुन शरीर छ, यसमा परमात्मा समान रूपले व्याप्त हुनुहुन्छ।
यानी आत्मा, यही त प्राणनाजीले भन्नुभयो, आत्मा सहुनी एक ज दिशे, आत्मा एक रूपमा विराजमान छ। यो कुरो जसले जान्दछ, यहाँ पश्यति भनेको देख्दछ भन्नुको अर्थ यो ज्ञान जसलाई, यहाँ देख्नु भनेको आँखाले हेर्नु कुरो होइन, यो अनुभव गर्नका लागि पश्यति शब्दको धेरै ठाउँ पश्यति शब्दको अर्थ यस्तो हुन्छ र पश्यति शब्दको मूल भाव यहाँनिर जसले यो कुरोलाई राम्ररी अनुभव गर्दछ, राम्ररी जान्दछ, वास्तवमा उसैले जान्दछ अथवा देख्दछ। आउनुहोस् अर्को श्लोकमा हामी हेरौँ। परमात्मालाई अविनाशी रूपमा देख्दाखेरि त्यसको फल के हो? पहिले श्लोकको उच्चारण गरौँ। समं पश्यन् हि सर्वत्र समवस्थितमीश्वरं न हीनस्त्यात्मनात्मानं ततो याति परां गतिम्। समं पश्यन् हि सर्वत्र समवस्थितम् ईश्वरं न हीनस्ति आत्मनात्मानं आत्मना आत्मानं ततः याति परां गतिम्। हेर्नुहोस्, हि किनकि सर्वत्र समवस्थितम, सर्वत्र भनेको सम्पूर्ण स्थानमा, सम्पूर्ण जग्गामा, समवस्थितम समरूपले विराजमान, ईश्वरम ईश्वरलाई, समम समरूपले पश्यन देखने वाला, जानने वाला जो मनुष्य हो, आत्मना आत्मानम, आत्मना भनेको आफूले, आत्मानम आफूलाई, न हिनस्ति हिंसा गर्दैन, ततः त्यसकारणले पराम गतिम याति, पराम गतिम परम गतिलाई याति प्राप्त गर्दछ। यसलाई अलिकति राम्ररी हेर्नुहोस्। 27वां श्लोकमा दुईटा कुरो भनियो। स्थावर र जङ्गम प्राणीहरू विनाशशील छन्, तर विनाशशील प्राणीमा आत्मा अविनाशी छ एउटा। अनि स्थावर र जङ्गम प्राणीहरू उच्च नीच छन्, घटबड हुन्छ, स्थूल र कृश छ, ठुलो सानो छ इत्यादि कुराहरू, यानी असन्तुलित छ। तर आत्मा समम, परमात्मा समरूपले, शरीर यानी स्थावर जङ्गम प्राणी असम छन्, तर आत्मा समरूपले विराजमान छ। यो जसले जान्दछ त्यो वास्तविक जान्नेवाला हो। अब यो श्लोकमा सम्पूर्ण स्थानमा समरूपले विराजमान ईश्वरलाई, समरूपले विराजमान ईश्वरलाई समम पश्यन, एकदम राम्ररी ज्ञानद्वारा समरूपमा विराजमान भएको जसले राम्ररी आत्मना आफूले, आत्मानम आफूलाई जसले जान्दछ त्यो व्यक्तिले के गर्दछ त भने आफूले आफूलाई हिंसा गर्दैन। यहाँ हिंसा गर्दैन भनेको आत्महत्या गर्दैन, उसले आफूलाई आत्महत्या गर्दैनको अर्थ के हो भनेको आफ्नो नाश गर्दैन। जसले यो अनेक प्रकारको पक्षपात जान्यो उसले शरीरलाई नै आत्मा सम्झेको हुन्छ, त्यसकारणले आफ्नो उद्धार गर्न सक्दैन। आफ्नो उद्धार गर्न नसकेपछि के भयो भन्दाखेरि सोकृत निन्दक मन्दमती आत्महनन गति जाई। श्रीमद् भागवतमा मनुष्य शरीरको महत्त्वको विषयमा लेख्दै सुखदेवजी महाराजले जुन भन्नुभएको थियो, निर्देहमाद्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्धिम न तरेत स आत्मा। यति राम्ररी, राम्रो भन्दा राम्रो मनुष्य जीवन पाएर अनि
सद्गुरु को शरणागति पाएर अनुकूल यानी भक्ति गर्ने अनुकूल देश काल परिस्थिति पाएर पनि जसले आफ्नो उद्धार गर्दैन त्यो आत्महत्यारा हो, यानी त्यो आत्मघाती हो। आत्मघाती भन्नुको अर्थ जो फाँसी इत्यादि लगाएर आत्महत्या गर्दछन् त्यो व्यक्ति आत्मघाती हो भन्न खोजेको। श्रीमद् भागवतमा एक जगह बहुत राम्ररी महाभारतमा यो बहुत सुन्दर पद छ। योन्यथा सन्तमात्मान मन्यथा प्रतिपद्यते किम तेन न कृतं पापम चौरेणात्मा पहारिणा। बहुत सुंदर श्लोक छ। जो व्यक्ति अविनाशी हुँदा हुँदै पनि आत्मालाई विनाश हुनेवाला, जसरी शरीर विनाश हुन्छ त्यसरी नै आत्मालाई विनाश हुनेवाला मान्दछ, त्यो आत्मघाती चोरले, यहाँ शब्द छ किम तेन न कृतं पापम चौरेण, त्यो आत्मघाती चोरले, त्यो जो व्यक्तिले आफ्नो आत्मालाई भलीभाँति जान्दैन त्यसलाई यहाँ चोर भनेको छ। आत्मघाती चोरले किम तेन न कृतं पापम, त्यसले कुन चाहिँ पाप गरेन, यानी त्यसले सम्पूर्ण पाप गर्यो। भन्नुको अर्थ के हो भन्दा मनुष्य जीवनमा अरू जति पनि काम हामी गर्दछौँ, जति पनि काम संसारमा गर्दछौँ, सांसारिक काम त जुन छ छँदैछ, तर मनुष्य शरीरद्वारा समाजको सेवा, गरिब दुखीहरूको सेवा, भिन्न भिन्न प्रकारका संस्थानहरूमा मानव जातिको सेवा इत्यादि जति पनि राम्रा कामहरू छन्, मान्छेहरूले धेरै राम्रा काम, तपाईहरु हेर्नुहोस्, प्राय कसैलाई पनि सोध्नुहोस्, अलिकति प्रगतिशील व्यक्ति धेरै ठाउँमा आबद्ध भएर आफ्नो सेवा समर्पण गरेको हुन्छ। चाहे त्यो सामाजिक कार्य होस्, चाहे त्यो धार्मिक संस्थानहरू हुन्, कहीं अध्यक्ष भएर, कहीं उपाध्यक्ष भएर, कहीं सचिव महासचिव भएर, कहीं पंडित पुजारी भएर, कहीं स्वयं सेवक भएर, कहीं न कहीं उसले केही न केही गरेको हुन्छ, इन्भल्भमेन्ट हुन्छ। मतलब बहुत गजब लाग्दछ। म गुजरातमा बस्दछु र भ्रमण गर्दछु चारैतिर। हाम्रो नेपालमा नेपाली मान्छेहरू जति समाजमा सेवारत भएका छन्, सोध्नु प्राय कसैलाई, कोही सचिव, कोही अध्यक्ष, कोही एउटा अर्को नयाँ शब्द छ अभियन्ता, सामाजिक अभियन्ता इत्यादि शब्दहरू, इन्भल्भमेन्ट हुन्छ चारैतिर। यो जुन श्लोक छ महाभारतको, यो उद्योग पर्वको महाभारतको यो 42 अध्यायको 37वां श्लोक हो। यो श्लोकमा के भन्न खोजेको छ महाभारतमा भने, सबै काम गरे तापनि जसले आफ्नो आत्माको उद्धार गर्ने काम गरेन। मतलब के हो भन्दा सामाजिक जनजीवनमा आफ्नो शरीरको इन्भल्भमेन्ट, धेरै दान पुण्य गर्ने इत्यादि, अथवा त धार्मिक संस्थानहरूमा, अनि यो सबले आत्माको उद्धार हुँदैन। आत्माको उद्धार भनेको डिफ्रेन्ट, एउटा अलग सब्जेक्ट हो। र आत्माको उद्धारको अर्थ के हो भन्दाखेरि दुई तीनवटा ज्ञान हुनु पर्यो। एक, शरीर निरन्तर घटिरहेको छ। शरीरमा जसरी दियो जल्दै गर्दाखेरि निरन्तर दियोमा सलेदो र अनि तेल कम हुँदै जान्छ। त्यसरी नै यो जीवनमा आयु रूपी तेल कम हुँदै गएपछि शरीरको संरचनात्मक हाम्रो जुन शक्ति हो त्यो ह्रास हुँदै जान्छ। सलेदो जुन त्यो बत्ती हो त्यो कम हुँदै गए जस्तो हाम्रो जीवन ह्रास हुँदै जान्छ। हाम्रो जीवन हेर्दाखेरि
उमेर बढेको देखिन्छ, तर वास्तवमा राम्ररी ध्यान दिनुभयो भने शरीर समाप्त हुँदै गरेको अनुभव हुन्छ तपाईलाई। शरीर भले ठुलो देखियोस् तर शरीरको शक्ति निरन्तर क्षीण भइरहेको देखिन्छ। सानो बालकमा जति चुस्ती फुर्ती हुन्छ, तपाईँ हेर्नुहोस्, दिनभरि सोफा मिलोस्, भुइँ मिलोस्, जे मिलोस्, ऊ दौडेको दौडे दिनभरि एनर्जेटिक, कति बिहान उठेदेखि लिएर राति सुतुन्जेलसम्म उसमा एकदम एनर्जी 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 हुन्छ। नौजवानमा एनर्जी त हुन्छ, तर त्यो सानो बालकको जस्तो निरन्तर एनर्जी हुँदैन। विश्रामको लागि समय चाहिन्छ। तर 50 वर्ष पुगिसकेपछिको मान्छे बिस्तारो बिस्तारो उसको शरीरबाट अब एनर्जी लेभल घट्दै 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 जान्छ। आराम गर्नु पर्दछ, बार बार थाकिन्छ। मतलब के हो भन्दा हाम्रो जीवन रूपी दियोबाट तेल पनि कम हुँदैछ, बाती पनि कम हुँदैछ। र आत्म उद्धारको महत्व के हो भने यस कुरोलाई राम्ररी जान्ने। अब यस कुरोलाई राम्ररी जान्नका लागि अर्को कुरो के छ भने म आत्मा हुँ, शरीर त म होइन। तसर्थ शरीरलाई भोलि जलाइदिएपछि मेरो आश्रय, अहिले त म शरीरभित्र बसिरहेको छु, त्यस कारणले शरीरबाट म काम गर्दैछु। तर जब मेरो आश्रय स्थान अधिष्ठान शरीर नै नरहेपछि म अन्तरिक्षमा कहाँ जान्छु? जाने टुङ्गो छ मेरो? यो कुरोलाई अलिकति गोडमेल गरेर राम्ररी बुझ्ने प्रयास गर्यौँ भने अनि हामी आत्म उद्धारको बाटोमा अघि सर्दछौँ, अग्रसर हुन्छौँ। अब के गर्ने त आत्म उद्धारको लागि भन्दाखेरि हेर्नुहोस्, सामाजिक संस्थानहरूमा, धार्मिक संस्थानहरूमा, दैशिक संस्थानहरूमा इत्यादिमा काम गर्दा यश, कीर्ति, सम्पत्ति, पद, प्रतिष्ठा सबै कुरो पाइन्छ। त यो आत्म उद्धारको बाटो होइन। आत्म उद्धारको बाटो के हो त भन्दा अघि कुरो हामीले जुन भनेको छ त्यसलाई ध्यान दिएर आफ्नो गन्तव्य स्थानको लागि, यात्राको लागि सामान तयार गर्नु। म कहाँ जान्छु, कसरी जान्छु, कति मेरो यात्रा छ, यसलाई राम्रो जानेर अब यसैको लागि जुन म यो नवरात्रिमा हजुरहरूलाई निवेदन गर्दै थिएँ कि नवरात्रिलाई सफल बनाऊँ, राम्रो बनाऊँ भनेर। र नवरात्रि जस्तो हामी नवरात्रिमा अनुष्ठान गर्दछौँ। अब नवरात्रिमा अनुष्ठान गर्दा पनि कोही कोही बेला हामी के गर्छौँ भन्दाखेरि सांसारिक शक्ति आर्जन गर्नका लागि मलाई देवी माताले शक्ति राम्रो दिउन् ताकि म शरीर संसारमा काम गर्न सकूँ, यो पनि फेरि सांसारिक भक्ति हो। तर यसमा म अत्यन्त एनर्जेटिक भएर, ऊर्जावान भएर म आफ्नो आत्माको उद्धारको लागि प्रयत्न गरौँ भन्ने भावले यदि हामी उपासना गर्दछौँ, अनुष्ठान गर्दछौँ, भक्ति गर्दछौँ भने यो आत्म उद्धारको लागि गरेको हाम्रो काम भयो। जो मनुष्यले सबै काम त गर्दछ, यश, कीर्ति, प्रतिष्ठा, सम्पत्ति, सम्पदा सबै कुरो पाउने प्रयत्न गर्यो तर आफ्नो उद्धारको लागि प्रयत्न गरेन भने महाभारतको यो श्लोकले भन्दछ त्यो चोर पापीले के पाप गरेन र। यहाँ त्यस्तो छ, किम तेन न कृतम पापम चौरेण आत्मा पहारेण। आफ्नो हत्या गर्ने त्यो चोरले किम सबै कुरो गरेर पनि आफ्नो उद्धारको लागि यदि उसले काम गरेन भने त्यसले केही पनि गरेन। मूल कुरो त्यो हो। र यो श्लोकमा यही कुरो बताएको छ, जसले आत्मालाई शरीर ऊँचो नीचो भए तापनि आत्मा समान छ, शरीर विनाश क्षेत्र विनाशशील भए तापनि आत्मा अखण्ड अविनाशी शाश्वत सनातन छ। यो जसले भलीभाँति जान्दछ उसले आफ्नो हत्या गर्दैन, माने आत्महत्या गर्दैन। न हिनस्ति शब्दको अर्थ यो। अनि तत्पश्चात के हुन्छ, ततः तत्पश्चात परम गतिम याति, परम गतिलाई प्राप्त गर्दछ। यानी
परम गति आफ्नो जीवनको सम्पूर्ण उद्धार गर्दछ, आफ्नो जीवनको कल्याण गर्दछ। कारण उसलाई थाहा छ म मरेपछि परमधाम परमात्माको धाम परमात्माको चरणमा पुग्छु भन्ने उसलाई थाहा हुन्छ। अब एउटा श्लोकहरू, अब यो मूल कुरो के छ, हामीले 12 अध्यायको 5औं श्लोकलाई मूल भावमा लिएको छ, देहवद्भिर अवाप्यते। अब यो देहसँग हाम्रो जुन अट्याचमेन्ट छ, देहसँगको जुन प्रगाढ आसक्ति छ, देहलाई अलग बनाएर आत्मालाई अलग बनाउने कुरो, जसरी मैले त्यो उदाहरण हजुरलाई निवेदन गरेको थिएँ कि शरीर हामीले जुत्ता लगाएर जान्छौँ, जति महँगो भए तापनि जुत्ताको त एउटा ठाउँ हुन्छ नि त, जुत्ताको स्ट्यान्ड हुन्छ, त्यहाँ राख्नु पर्दछ। हराउने चान्सेस छ भने गाडीमै छोड्नु पर्दछ। भगवान पशुपतिनाथको दिव्य दर्शनको लागि हामीले यात्रा गर्दाखेरि भोलि सोमबार बाबा पशुपतिनाथको दर्शनको दिन, अब बाबा पशुपतिनाथको दर्शन गर्दा त बाटैमा जुत्ता खोल्नु पर्दछ। अहिले त बहुत राम्रो व्यवस्था गरेको छ पशुपति विकास संस्थानले, ओके, जुत्ता खोल्ने ठाउँ छ, जुत्ता भित्र त लान पाइँदैन। तसर्थ शरीर यो साधन हो, माथि जाँदाखेरि त शरीर त यहीँ ढल्दछ। यस कारणले तर शरीरसँगको प्रगाढ जुन आसक्ति हो त्यसलाई कसरी अलग गर्ने, यो श्लोक। प्रकृत्यैव च कर्माणि क्रियमाणानि सर्वशः यः पश्यति तथात्मान मकर्तारं स पश्यति। प्रकृति एव च कर्माणि क्रियमाणानि सर्वशः यः पश्यति तथा आत्मानं अकर्तारं स पश्यति। हेर्नुस्, यह भनेको जो व्यक्तिले कर्माणि सम्पूर्ण कर्महरूलाई, सम्पूर्ण क्रियाहरूलाई सर्वशः सबै प्रकारले प्रकृतिद्वारा एव नै क्रियमाणानि भइरहेको छ, पश्यति, यस्तो जान्दछ। एकपल्ट अर्थ लगाउँ। तथा अनि आत्मानम, आफूले आफूलाई, अकर्तारम, म कर्ता होइन म त द्रष्टा मात्र हुँ भनेर पश्यति, अनुभव गर्दछ अथवा देख्दछ। स च त्यही नै वास्तवमा देख्नेवाला हो, स पश्यति, त्यही नै देख्नेवाला हो। अब के हो भाव अलिकति बुझ्नुहोस्। शरीर र आत्मालाई अलग अलग भावले, अलग अलग विवेकले अलग अलग गर्ने। अनि के हुन्छ, मैले अस्ति नै ध्यानको विधि बताउँदाखेरि राम्रो ध्यान गर्ने व्यक्तिलाई पछि पछि शरीर अलग आत्मा अलग भएको छुट्टिएको अनुभव हुन्छ। धेरै साधना काल पछि हुन्छ। तर अलग अलग हुन थालेपछि कसरी हुन्छ त भन्दा हो यो कुरो यहाँनिर गर्नुहुन्छ। यह भनेको जो व्यक्तिले कर्माणि, सम्पूर्ण कर्महरू, संसारका सम्पूर्ण क्रियाहरू, आँखाले आँखाले हेर्ने क्रिया गर्यो, नाकले सुँघ्ने क्रिया गर्यो, मुखले बोल्ने क्रिया गर्यो, जिब्रोले स्वाद लिने क्रिया गर्यो, कानले सुन्ने क्रिया गर्यो, चमडीले स्पर्श गर्ने, सुख र दुःख, गर्मी र सर्दीको अनुभव गर्ने क्रिया गर्यो, हैन? सम्पूर्ण क्रियाहरू। तर यो सम्पूर्ण क्रियाहरू सम्पूर्ण प्रकारले प्रकृतिद्वारा नै भइरहेको छ, म गर्ने कोही होइन, यो सम्पूर्ण प्रकृतिद्वारा भइरहेको छ। यो कुरो जसले राम्ररी जान्दछ, जान्नुको मतलब जसलाई यो कुरो रियलाइज भयो, परिपक्वता भयो जसलाई। तथा अनि अर्को कुरो के हो भने आत्मालाई, मतलब सम्पूर्ण रूपले तटस्थ भइसकेपछि आत्मा अकर्तारम। त्यसकारणले हामीले पुराना श्लोकहरूमा पढेको छौँ कि ज्ञानले युक्त भएर प्रारब्ध भोग, शरीर जबसम्म रहन्छ तबसम्म, शरीर रहन्जेलसम्म त हामी संसारमा छौँ। अब शरीर रहेको मतलब के हुन्छ भने शरीरका सम्पूर्ण क्रियाहरू हुन्छन्।
शरीरले काम पनि गर्छ, काम गरेपछि केही फल प्राप्ति हुन्छ, भोजन गरिन्छ, सुतिन्छ, संसारका सम्पूर्ण व्यवहार विषयान इन्द्रिय ही चरण सम्पूर्ण क्रियाहरू हुन्छ। तर उसले कसरी गर्दैछ क्रिया भन्दाखेरि ऊ क्रिया यसरी गर्दैछ, म क्रिया गर्नेवाला होइन, म त शुद्ध बुद्ध सच्चिदानन्द स्वरूप आत्मा हुँ। तर यो जबसम्म यो शरीरमा आयु रूपी तेल बाँकी छ, मैले यो शरीरलाई जसरी श्रीमद् भागवतको पंचम स्कन्धमा अवधूत शिरोमणि भगवान भरतजीको कथा हुँदछ। भरतजी जब तेस्रो जन्ममा आङ्गिरस गोत्रमा सम्राट भरत, पछि मृग भरत अनि तेस्रो जन्ममा आङ्गिरस गोत्रीय भरत भएपछि, सम्पूर्ण रूपमा अवधूत भएपछि पुरा भरतजीको दिव्य चरित्रलाई हेर्नुहोस्। उनी सबै काम गर्दछन् तर कार्यका लागि कुनै प्रयत्न गर्दैनन्। खान नपाउँदाखेरि कैयौँ दिनसम्म खाँदैनन्। तर कसैले ल्याएर त्यो भील जातिको जसले छोरो जन्मेपछि जसरी पशु बलि दिनका लागि मान्छेहरू प्रतिज्ञा गर्दछन्, जो अज्ञानी व्यक्तिहरू छन्, यदि मेरो घरमा यस्तो खुसी भयो भने म एउटा बाख्रा, एउटा परेवा अथवा एउटा कुखुरा के दिन्छु भनेको हुन्छ। म त यी सब कुराबाट धेरै परिचित छुइनँ तर सुनेका कुरा। त्यसै त्यो भीलले के भनेछ भने मेरो घरमा छोरो जन्म्यो भने एउटा मान्छे काटेर मान्छेको रगत म भद्रकालीलाई चढाउँछु। अब यो मान्छे मारेको ह्युमन मान्छे मार्नाले यसलाई के अरे दण्ड हामी दण्ड भन्छौँ। तर क्रिया मृत्यु क्रियामा कुखुरालाई मार्नुहोस्, बाख्रालाई मार्नुहोस्, मान्छेलाई मार्नुहोस्, मृत्यु क्रिया भनेको यो एउटै क्रिया हो। तकलिफ दुःख हुने क्रिया एउटै क्रिया हो। त्यसकारणले भक्तहरूले हर चिजको बधबाट मुक्त हुने कोसिस गर्दछ। भरतजीलाई त्यो जो मान्छे पैसा रुपियाँ दिएर अथवा अब भील राजा डर त्रास देखाएर यसलाई काट्नका लागि जो मान्छे ल्याएको थियो कसो कसो गरेर भाग्यो, त्यो राति अँध्यारोमा भाग्यो। अब भद्रकालीलाई भाकल गरेको दिन त चढाउनै पर्छ। जङ्गलमा खोज्दा अवधूत शिरोमणि श्री भरतजी महाराज भेटियो, लिएर गए। केही प्रश्न छैन, जानुभयो। अनि गएपछि यिनलाई स्नान गराए। कति दिनदेखि स्नानै गरेको थिएन होला। अब उनको स्नान भनेको चुर्लुममा चोबियो जे लुगा लगाएको छ त्यतिकै हिँड्ने हो। त्यो मल एकदम हटाउनका लागि उबटनहरू लगाएर साबुनहरू लगाएर त्यस्तो नहुने कुरा आएन। शरीर सम्बन्धी केही त्यस्तो क्रियै छैन, आसक्ति नै छैन। अनि यिनीहरूले मजाले नुहाइदिए। नुहाएपछि आनन्दले नुहाउनु भयो। नयाँ कपडाहरू लगाइदिए, नयाँ कपडा लगाइदिनु भयो। अनि एकदम स्वादिष्ट सुपाच्य राम्रो भोजन गराए, मजाले खानुभयो। केही यो किन कसो केही क्वेसन छैन, क्रिया भइरहेको छ। अनि जब अन्तिममा यिनीहरूले भने तिमीलाई राजाको पुत्र जन्मेको खुसियालीमा भद्रकालीको मन्दिरमा तिम्रो शरीरलाई, तिम्रो शिरलाई काटेर तिम्रो शिरबाट निस्किएको खुनले भद्रकालीलाई अभिषेक गर्नुपर्नेछ। ल अब हिँड भन्दा खुरुक्क हिँड्नुभयो। कोही क्वेसन छैन, अलिकति डर पनि छैन। वधशालामा पुर्याएर भद्रकालीको अगाडि जब भरतजीलाई अवधूत शिरोमणि आङ्गिरस गोत्रीय परम शुद्ध ब्राह्मणको जब बलि दिने बेला आयो, उनी त जसरी उनीहरूले भने उनी त शिर गएर बसिहाले। उनलाई केही जीवनसँग पनि मतलब छैन, मृत्युसँग पनि मतलब छैन। तयार भए। जब हतियार उठाएर काट्न आँटे अनि कथा आउँदछ भद्रकाली साक्षात प्रगट भइन्। भद्रकालीले विचार गरिन्, एक त यो महान कृष्ण भक्त, अर्को परम सुयोग्य ब्राह्मण शरीर, आज यसको एउटा खुन मात्र मेरो निमित्त भएर यदि जमिनमा पर्यो भने म हत्यारी कहलाउँछु र म आफूलाई कहिल्यै पनि म आफूलाई माफ गर्न सक्दिनँ भन्न भद्रकाली स्वयं प्रगट भएर
चण्डीको रूपमा प्रकट भएर, जसरी आज दोस्रो दिन ब्रह्मचारिणीको रूपमा भगवती पराम्बा दुर्गा आज दोस्रो दिनको उपासना ब्रह्मचारिणीको रूपमा उपासना गरिन्छ। भद्रकालीको रूपमा प्रचण्ड रूप धारण गरेर निस्किएर ती पापीहरूलाई भयङ्कर दण्ड दिनुभयो। अनि भरतजीका अगाडि आएर उभिँदा भरतजीले धन्यवाद पनि भन्नु भएन। जसले प्राण रक्षा गरिन् उनलाई धन्यवाद पनि भनेन। माता हात जोडे, प्रार्थना गरे, धन्य हो माता, धन्य हो भनिन् प्रार्थना। तर मलाई तपाईँले बचाउनु भयो नै। मृत्यु अगाडि आउँदाखेरि पनि भय छैन। मृत्युबाट मुक्त हुँदाखेरि जीवन त्राण भएको, जीवन रक्षित भएको अवस्थामा खुसियाली छैन, आनन्द छ। यो जुन व्यवहार छ, यो जुन यो 29वां श्लोकमा जुन कुरो भनेको छ, यो व्यवहारको कुरो हो। आत्मानम अकर्तारम पश्यति। जबसम्म शरीर छ तबसम्म इन्द्रियहरूले आफ्नो काम गरिरहेको छ। यसको मतलब एउटा कुरो ध्यान दिनुहोस् नि, हामीबाट कुनै गलत काम कहिल्यै पनि यो खालको, यो स्टेटसमा, यो दर्जामा पुगेको व्यक्तिबाट भुलिएर पनि कुनै गलत काम हुँदैन। त्यसकारणले कोही बेला गलत काम भयो भने अब यो त मैले गरेको होइन, शरीरले गरेको भन्न पाइँदैन। आत्मस्थितिमा पुगेको त्यो परम भागवतद्वारा गलत काम कहिल्यै पनि हुँदैन, गलत प्रक्रिया कहिल्यै पनि हुँदैन। र आत्मालाई जसले अकर्ता सम्झिन्छ, प्रकृतिलाई जसले कर्ता सम्झिन्छ, जसले यो कुरो पश्यति भनेको देख्दछ, यानि अनुभव गर्दछ, स त्यही नै वास्तवमा अनुभव गर्नेवाला हो। त्यही नै वास्तवमा महान ज्ञानी हो, त्यही नै वास्तवमा परम ज्ञानी हो। यो भन्न खोज्नुभएको भगवानले। अब यसरी के भन्नुहुन्छ भन्दा, प्रकृतिसँग सम्बन्ध अलग भयो नि त। प्रकृति आफ्नो क्रिया गरिरहेकी छिन्, म प्रकृतिबाट अलग, म द्रष्टा रूपले मेरो शरीरमा भएको, शरीरद्वारा भएको सम्पूर्ण हलचललाई म जान्दछु, अनुभव गर्दछु। दुईटा अलग अलग भयो। एउटा यो 30वां श्लोकलाई पनि एकपल्ट हेरिहालौँ। यदा भूत पृथग भाव मेकस्थमनुपश्यति तत एव च विस्तारं ब्रह्म संपद्यते तदा। यदा भूत पृथग भावम एकस्थम अनुपश्यते तत एव च विस्तारम ब्रह्म संपद्यते तदा। ब्रह्म संपद्यते तदा। हेर्नुहोस्, त्यसरी नै यो जुन श्लोक छ, यो श्लोकमा पनि बिल्कुल यसरी नै प्रकृति र आत्मालाई अलग अलग गर्ने प्रक्रिया हो यो। अब प्रकृतिमा दुईटा कुरो हुन्छ, एउटा क्रियात्मक, एउटा पदार्थजन्य। यानी प्रकृतिसँग आबद्ध क्रिया रूपले हुन्छ, यो म गर्दैछु, यो म गर्दैछु। तर यो जुन 29वां श्लोकमा म गर्नेवाला होइन, शरीरबाट हुँदैछ, क्रियात्मक। अब पदार्थद्वारा पनि अनुबन्धित नहुनु, यो चाहिँ यो श्लोकमा वर्णन गरिन्छ। के भन्नुहुन्छ सुन्नुहोस्। यदा जुन समयमा साधक, यदा जुन समयमा साधक भूत पृथक भावम, भूत भनेको प्राणीहरूको अलग अलग भावलाई एकस्थम, एउटै प्रकृतिमा अनुपश्यति देख्दछ। च अनि ततः त्यो प्रकृतिले एव नै, प्रकृतिद्वारा नै विस्तार भएको देख्दछ। तदा ब्रह्म संपद्यते, त्यतिखेर उसले परम ब्रह्मानन्दको अनुभव गर्दछ। मतलब क्रियात्मक ढङ्गले पनि, पदार्थगत ढङ्गले पनि शरीरबाट अलग भएपछि मर्नुभन्दा पहिले नै प्राणनाजीले जुन भन्नुभयो नि, इतहीं बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम, धनी श्री महामती हंस ताली दे, साथ उठा हंसता सुखले। जीवन
जीवन मुक्ति शरीर रहँदा रहँदै नै शरीरबाट ऊ क्रियागत भाव र पदार्थगत भावबाट मुक्त भयो र उसले ब्रह्मानन्दको ब्रह्म साक्षात्कारको अनुभव गर्दछ। यही भावको साथमा कोटि कोटि प्रणाम।